नमस्कार। समसामयिक विषयमा कुराकानी गरिने रेडियो नेपालको दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम अन्तर्संवादमा स्वागत छ। म सन्तोष रेग्मी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 4 दिने भारत भ्रमण पूरा गरी हिजो साँझ स्वदेश फर्कनु भएको छ। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा दुई देशबीचको हित तथा आर्थिक, सामाजिक, सांस्कृतिक विषयमा विभिन्न परामर्श एवं सम्झौता भएको छ। प्रधानमन्त्रीले आफ्नो भारत भ्रमण ऐतिहासिक रूपमा सफल भएको बताउनु भएको छ। उहाँले भ्रमण दीर्घकालीन एवं रणनीतिक महत्वको रहेको पनि उल्लेख गर्नु भएको छ। हिजो स्वदेश फर्कनु भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै उहाँले यो भ्रमण पहिलेको तुलनामा बढ़ी फलदायी, दूरगामी प्रभाव पार्ने र नेपालको राष्ट्रिय हितमा केन्द्रित रहेको बताउनु भएको छ। उहाँले मुख्यतः आर्थिक क्रियाकलापमा सकारात्मक सन्देश दिने गरी सफल भ्रमणका रूपमा आफूले अनुभव गरेको पत्रकारहरूसँग बताउनु भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र आफू बीच खुलेर कुरा भएको र त्यो भेटले, त्यो वार्ताले विश्वासको राम्रो वातावरण बनेको बताउनु भएको छ। त्यो स्तरमा विगतमा खुलेर कुराकानी हुने गरेको थिएन। यो हिसाबले पनि मैले यसलाई अलि भिन्न र मौलिक ठानेको छु। 3 पटक नै हामी बीच एकल वार्ता त भएको होइन, एक पटक भएको हो। अरू कार्यक्रममा जाने क्रममा 5-7 मिनट हामी 2 जना बसेर कुरा गर्ने अवसर मिल्यो। त्यसमा नेपाल र भारतका बीचमा थुप्रै कुराहरू भयो र त्यसले एउटा नयाँ वातावरण बनाएको छ। दीर्घकालीन र रणनीतिक महत्वको भएको छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। आजको अन्तर्संवादमा हामी प्रधानमन्त्रीको भारत भ्रमणका विषयमा केन्द्रित भइरहेका छौं। प्रधानमन्त्रीको भारत भ्रमणमा दुई देशबीचको बहुआयामिक सम्बन्धलाई समानता र आपसी लाभका आधारमा थप मजबूत बनाउँदै विविध पक्षबारे छलफल भएको छ। नेपाल भारत परिवहन सन्धि, त्यसैगरी पेट्रोलियम पूर्वाधार निर्माण सम्बन्धी समझदारी, दोधारा चाँदनीमा एकीकृत जाँच चौकी तथा सुक्खा बन्दरगाह निर्माण सम्बन्धमा समझदारी भएको छ भने नेपालगंजको एकीकृत जाँच चौकीको उद्घाटन गरिएको छ। प्रधानमन्त्रीको भारत भ्रमण कस्तो रह्यो भन्ने विषय आजको अन्तर्संवादको विषय हो। हामी कुराकानी गर्नेछौं परराष्ट्र मन्त्री एनपी साउदसँग। उहाँ हामीसँग सम्पर्कमा आइसक्नु भएको छ। मन्त्रीज्यू, हजुर, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। समग्रमा प्रधानमन्त्रीको भारत भ्रमण कस्तो रह्यो? सम्मानीय प्रधानमन्त्रीको भारत भ्रमण पूर्णतः सफल रहेको छ। दुई देशबीचको परम्परागत जुन सम्बन्ध छ त्यो सम्बन्ध धेरै घनिष्ठ रहिआएको छ र यो भ्रमणबाट केही नयाँ क्षेत्रमा पनि परिणामहरू आएका छन्। विशेष गरेर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीले सम्मानीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले सीमा समस्याको पनि वार्ताबाट समाधान गर्छौं भनेर आफ्नो मन्तव्यमा अभिव्यक्त गर्नुभएको छ। त्यसै गरेर ऊर्जाको उत्पादन, प्रसारण र बजार उपलब्ध गराउने बारेमा पनि दुई देशको बीचमा चाहिँ एग्रिमेन्टको तहमा कुरा भएको छ। त्यसै गरेर बंगलादेशमा बिजुली निर्यातका लागि भारत सरकारले ग्रिड दिने बारेमा पनि सहमति भएको छ। त्यसै गरेर रेलको फ्ल्यागिङ गर्ने काम भएको छ। अन्तर्राष्ट्रिय अध्यागमन बिन्दुहरू, चेक पोइन्टहरू को उद्घाटन भएको छ। कुनै ठाउँमा शिलान्यास भएको छ। धेरै क्षेत्रमा केही अन्तर्राष्ट्रिय यो पारवहन सन्धि भारतसँग नवीकरण भएको छ। धेरै क्षेत्रमा चाहिँ काम भएका छन्। जस्तो अब यो प्रधानमन्त्री स्वयंले पनि यो भ्रमणका विभिन्न आयामहरू छन्, यसलाई एउटै हिसाबले भन्दा पनि फरक फरक आयामको हिसाबले हेर्नुपर्ने हुन्छ भनेर भन्नुभएको छ। र राजनीतिक जुन अवस्था भारतको र नेपालको जुन सम्बन्ध छ यो ऐतिहासिक भए तापनि कहिलेकाहीँ यसका बीचमा कटुताहरू पनि देखिन्छन्, समस्याहरू पनि देखिन्छन्। सीमा क्षेत्रका भएकाले यहाँ यो विषयमा लामो समयदेखि जानकार पनि हुनुहुन्छ स्वयं। अहिले परराष्ट्र मन्त्रीको भूमिकामा हुनुहुन्छ। यो भ्रमणलाई राजनीतिक रूपमा चाहिँ भारत र नेपालको सम्बन्ध अथवा नेपाल र भारतको सम्बन्धको हिसाबले चाहिँ कसरी हेर्न सकिन्छ? नेपाल र भारत दुईटै मैले भनिसकेका छु कि घनिष्ठ छिमेकी मुलुकहरू हुन्। नेपालको पूरा सीमाको 1800 किलोमिटर भन्दा बढी भाग भारतसँग छ र 1400 किलोमिटर भन्दा बढी भाग चीनसँग जोडिएको छ। यसरी लामो सीमा भएको, सीमा वारपार पनि खुला आवागमन भएको र हाम्रो व्यापारको 2/3
हिस्सा चाहिँ भारतसँग नै हाम्रो भइराखेको चीनसँगको सीमामा ठूलो हिमालय पनि भएको र उतातिर चाहिँ चीनतिर पनि पठार टिबेटको प्लेट्यू भएको हुनाले हाम्रो चीनसँगको व्यापारको पनि धेरै ठूलो हिस्सा चाहिँ हिन्द महासागरबाट हुने गर्छ। त्यसकारण भारत व्यापारका दृष्टिकोणले पनि हाम्रो लागि महत्त्वपूर्ण छ। कल्चरल्ली पनि हामी जोडिरहेका छौँ। हाम्रो सांस्कृतिक भूसांस्कृतिक दृष्टिकोणले पनि जोडिएको अवस्था छ। त्यसै गरेर हाम्रो नदीहरू पनि विद्युतको बजारका लागि पनि चाहिँ हामीलाई भारत हेर्नुपर्ने, भारतसँगै व्यवहार गर्नुपर्ने अवस्था छ। यी सबै कुरालाई चाहिँ दृष्टिगत गरेर भारत र नेपालको बीचमा सम्बन्ध राम्रो हुन जरुरी छ। दुईटा नजिकका मित्र छौँ, त्यसमा सानोतिनो तलमाथि भइराख्छ, निर्विवाद कुरा त हुन्न। जति नजिकको मित्र भयो त्यति ज्यादा इस्युहरू, त्यति ज्यादा मुद्दाहरू हुने गर्छन्। तर ती मुद्दाका कारणले हामी दुई देश बीचको सम्बन्धलाई चाहिँ गतिरोधको स्तरमा राख्नुहुन्न, हाम्रो व्यवहारलाई चाहिँ हामीले बिगार्नुहुन्न। हामी दुईटै देश मिलेर चाहिँ विशेष गरेर विकासमा साझेदारी गर्ने कुरामा हामी लाग्नुपर्छ भन्ने कुरा हो। भारतको पनि आफ्नो व्यापारको जति पनि साझेदार छन् संसारभरि, त्यसको 11वां देशको रूपमा ठूलो व्यापार हुने देशको रूपमा नेपाल आएको छ। त्यसकारण भारत दृष्टिकोणबाट पनि नेपाल ठूलो बजार हो। यी सबै कुरालाई दृष्टिगत गरेर हामीले मतभेदका मुद्दालाई, अलिकति सहमति हुन नसकेका मुद्दालाई सहमतिमा परिणाममा पुर्याउनलाई यत्न गर्नुपर्ने, कोसिस गर्नुपर्ने आवश्यकता थियो। यसमा दुईटै प्रधानमन्त्रीज्यूले चाहिँ पहल लिनु भएको छ। नेपाल र भारतका बीचमा विभिन्न स्तरमा कुराकानी छलफलहरू भएका छन् र एउटा निश्चित केही कुरामा परिणाम आएको छ र केही प्रक्रियामा गएको छ। मन्त्री, जस्तो अब मूल रूपमा जुन हाम्रो भूभाग हो, लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको भूभागलाई हामीले आफ्नो नक्सामा राखिसकेपछि भारतले त्यो विषयमा कहीँ न कहीँ असन्तुष्टि जनाएको सन्दर्भ थियो र अहिले पछिल्लो समयमा भारतको नयाँ संसद भवनमा जुन प्राचीन नक्सा भनेर राखिएको छ त्यसमा नेपालका केही भूभागहरू त्यहाँ रहेको प्रसंग छ। प्रधानमन्त्रीले सीमाको विषयमा मैले भन्दा पनि पहिला प्रधानमन्त्री मोदीले बोल्नुभयो र यो समाधान गर्छु भन्नुभएको छ र त्यसमा केही कुराहरू पनि आएका छन् कि जस्तो अब बंगलादेशसँगको जुन फुलबारी क्षेत्र छ या चाहिँ जसरी हामीले पहुँच पुर्याउने सन्दर्भ छ, कहीँ न कहीँ लिम्पियाधुरा चाहिँ क्षेत्र उनीहरूले प्रयोग गरे बापत हामीलाई यतातिर प्रयोग गर्न दिने विषयमा पनि कुराहरू भएको छ भनेर प्रधानमन्त्रीले संकेत गर्नुभएको छ। के त्यसमा केही प्रगति चाहिँ भएको हो? वास्तवमा नेपाल र भारत दुईटै यो सीमा विवादलाई सुल्झाउन चाहन्छन् र स्वयं भारतका प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ कि बांग्लादेशसँग हामीले संसदलाई विश्वास लिएर सीमा सम्झौता गर्यौं। यसरी सम्झौता गर्दाखेरि एक पनि सांसदले संसदमा विरोध गरेन, निर्विवाद रूपमा पारित हो। त्यसै गरेर नेपालसँग पनि हामी सीमा विवादलाई चाहिँ सहमतिमा पुर्याउन चाहन्छौं। यसमा उहाँले चाहिँ दुईटैका बीचमा गहन गृह कार्य हुनुपर्ने, छलफल हुनुपर्ने कुरातिर ध्यान आकर्षण गर्नुभएको छ। अब सीमा विवाद यो दशकौं पुरानो विवाद भएको हुनाले कतिपय यसका मुद्दाहरू त दशकौं नभएर शताब्दीौं पुराना पनि छन्। यी कुराहरू भएको हुनाले यसमा चाहिँ एउटा सघन किसिमको गृह कार्य चाहिन्छ र यसमा विस्तारै सबै तहमा, विशेष गरेर बाउन्ड्री वर्किङ ग्रुपले केही काम गरेको छ। दुईटैतिरका मान्छेहरूले छलफल काम गरेका छन्। यो प्रक्रियालाई कुनै न कुनै रूपमा चाहिँ फेरि अगाडि बढाउनु पर्छ। जति टेक्निकल तहमा काम हुन्छ त्यो त्यसमा गर्नुपर्छ, प्रशासनिक तहमा गर्नुपर्ने काम त्यहाँ गर्नुपर्छ र यो राजनैतिक तहमा गर्ने कुराको सहमति राजनैतिक तहमा गर्नुपर्छ। यसरी यो दुई देशको समस्यालाई सुल्झाउनुपर्छ। यसलाई फेरि पनि मैले अलिकति जोडेँ, जस्तो भारत भ्रमण हाम्रा जुन
उच्च स्तरबाट हुने गरेको छ। केही बेलामा भारतबाट पनि हामी कहाँ उच्च स्तरीय भ्रमणहरू हुने गरेका छन्। नेपालको यदि हामी हितको कुरा गर्ने पनि एउटा आशाको संचार हुन्छ, भ्रमणका बेलामा आशाको संचार हुन्छ कि होइन अब केही न केही होला, तर त्यो कार्यान्वयन हुँदैन। उदाहरणको लागि अब यो एउटा अहिले आशाका रूपमा आएको छ कि बंगलादेशसँगको व्यापारको सन्दर्भ, एउटा त ऊर्जा व्यापारको सन्दर्भ, अन्य हिसाबले पनि अब कहीँ न कहीँ भारत र बंगलादेश, नेपाल र बंगलादेशको बीचमा रहेको केही किलोमिटर भारतीय भूमिको प्रयोगको विषय, यस्ता खालका कुराहरू आउने गरेका छन् र प्रधानमन्त्रीले अहिले अन्तबाट चाहिँ उडानको विषयमा त्यति सहमति नभए पनि नेपालगंजबाट भारतका शहरहरूमा 15,000 16,000 फिटका सम्म चाहिँ उड्ने जहाजहरूलाई चाहिँ कहीँ न कहीँ अनुमति दिने विषयमा सहमति भएको छ भनेर भन्नुभएको छ। अब यी कुराहरू कार्यान्वयनमा कसरी जान्छन्? यहाँले प्रधानमन्त्रीको भ्रमण अघि नै हामी यो पटकको भ्रमण चाहिँ कार्यान्वयन हुने कुराहरूमा मात्रै चाहिँ केन्द्रित हुन्छ अथवा ती विषयमा मात्रै सहमति हुन्छ भन्नुभएको थियो। अब हामीले यस्ता भ्रमणहरूलाई चाहिँ सौहार्दपूर्ण मात्रै राख्न सक्यौं भने पनि फलदायी हुन्छन्। विशेष गरेर सामान्यतया ठूला ठूला परिणाम दिने भ्रमणहरू प्रशासनिक तहबाट, कूटनैतिक तहबाट वार्ता छलफलमा टाइम लिन्छन् र यसरी छलफलकै प्रक्रियाबाट आएका परिणामहरू सन्तुलित किसिमका हुन्छन्। राजनैतिक भ्रमणको बेला हुने कुराहरू चाहिँ राजनैतिक किसिमले नै हुने गर्छन्। नेपालमा एउटा हाम्रो के न्यारेटिभ छ भनेपछि नेपालबाट भारत गएर केही ल्याएर आउनुपर्छ, केही मागेर आउनुपर्छ, नत्र भने विपत्तिका मुद्दाहरूमा आधारित रहेर केही भनेर आउनुपर्छ या चाहिँ सम्बन्धका बारेमा मनोवैज्ञानिक रूपमा आफ्ना कुराहरू, विमतिका कुराहरू उठाएर आउनुपर्छ भन्ने छ। वास्तवमा भ्रमणहरू त्यो रूपमा गरिनुहुन्न। भ्रमणहरू खुला दिमागले चाहिँ हामीले जानुपर्छ। साझेदारीका क्षेत्रहरूलाई हामीले पहिलाउनुपर्छ। साझेदारीका क्षेत्रहरू, विकासका क्षेत्रहरूको एक्सप्लोर हामीले अधिकतम गर्न सक्यौं भने मात्रै विमतिका मुद्दाहरूलाई समाधान गर्नका लागि पनि दबाव पर्छ र यो दबावले ती मुद्दाहरू समाधान गर्ने कुरामा पनि सघाउ पुग्छ जस्तो लाग्छ। जहाँसम्म एयर इन्ट्रीको कुरा गर्नुभएको छ, नेपालको अपेक्षा, हाम्रो अपेक्षा चाहिँ बोइङ जस्ता ठुला ठुला विमान पनि चल्न सकुन्, इन्धनको बचत होस्, रुट छोटो होस् भन्ने कुरामा केन्द्रित छ र यसका लागि सबभन्दा राम्रो रुटको रूपमा चाहिँ इन्ट्री पोइन्टको रूपमा महेन्द्रनगर हुन सक्दछ। त्यसपछि भएन भने पनि नेपालगञ्ज पनि हुन सक्छ, तर नेपालगञ्जमा भारतले 1500-1600 हजार फिट उचाइसम्मको जुन फ्रिक्वेन्सी छ, प्लेन चल्ने फ्रिक्वेन्सी छ, त्यो उपलब्ध गराउनका लागि तयार भएको छ, उसले प्रस्ताव गरेको छ र नेपालले चाहिँ हामीलाई चाहिँ 30,000 माथिको फ्रिक्वेन्सी दिनुहोस्, 30,000 सम्मको फ्रिक्वेन्सी दिनुहोस् भनेर चाहिँ भनेको छ, ताकि र फेरि हामीले भारतका शहरहरू मात्रै होइन अन्तर्राष्ट्रिय गन्तव्यसम्म पुग्नलाई पनि, तेस्रो मुलुकसम्म पुग्नलाई पनि, बाहिर जानलाई पनि त्यो गन्तव्यको बारेमा हामीले कुराकानी गरेका छौँ। अब भारतले 15,000 भनेको छ, त्यसमा हामीले लिँदैनौँ भन्ने कुरा भएन। भारतको सरहदसँग जानलाई पनि त्यो गन्तव्य पनि हामीले लिने हो, तर हाम्रो आवश्यकता भनेको 30,000 फिटको उचाइसम्मको भएको हुनाले त्यो कुरामा पनि हामीले चर्चा गरेका छौँ। उहाँले चाहिँ यसका बारेमा छलफल गरेर भन्न सकिन्छ भन्नुभएको छ। जस्तो अब अलिकति यो बाहेकका आर्थिक विषयहरू र ऊर्जाका विषय जुन अलिकति ब्रेक थ्रू नै भन्नुभएको छ प्रधानमन्त्रीले, त्यसमा चाहिँ अब कसरी कामहरू हुन्छन्? अब महाकाली बहुद्देशीय परियोजनाका बारेमा चाहिँ 26 वर्ष बितिसकेको छ। अब सरकारका प्रधानमन्त्रीहरू पटक पटक भारत जाने गरेका छन्। कतिपय बेलामा चाहिँ 2/3 बहुमतले गरेका छन्, कतिपय ठाउँमा बहुमतले जाने गरेका छन्। यसका बारेमा चाहिँ आधारभूत रूपमा चाहिँ मुद्दालाई केही टुङ्ग्याउने काम भएको छैन। तर यो पटक चाहिँ टाइम फ्रेमवर्क भित्र
3 महिनाभित्र हामी एउटा डिपिआर बनाउँछौँ। डिपिआर बनाएपछि एउटा मोडेलिटी डेभलप गरेर दुईटै क्षेत्रले लगानीका लागि चाहिँ एउटा तयारी गर्छौँ भन्ने पनि सम्झौता भएको छ। तपाईँलाई म आग्रह गर्न चाहन्छु कि महाकाली बहुउद्देशीय महाकाली परियोजना त्यो सानो परियोजना होइन। 62,000 मेगावाट विद्युत उत्पादन गर्ने भन्ने कुरा चाहिँ यो एसियाको सबभन्दा दोस्रो ठुलो परियोजना 3 गर्जेज हो। त्यसपछिको दोस्रो ठुलो परियोजनाका रूपमा यो टनक पुर्याउँछ। यसमा ट्रिलियन्स रुपियाँ चाहिँ यसमा सरकारले चाहिँ खर्च गर्नुपर्ने अवस्था आउँछ। यी सबै कुरालाई चाहिँ दृष्टिगत गरेर यो लगानीका स्रोतहरू कहाँबाट हामीले यो पैसा लगानी गर्ने भनेर खोज्नुपर्छ। भारतको अहिले चाहिँ जुन आर्थिक अर्थतन्त्र छ त्यो राइजिङ छ, त्यो चाहिँ अगाडि बढिरहेको छ। त्यसकारण चाहिँ भारतले आफ्नो आन्तरिक र बाह्य स्रोतबाट क्षेत्रबाट यो लगानीको स्रोतको जोहो गर्न सक्छ। नेपालले पनि बाह्य स्रोतबाटै यसको लगानीको स्रोतको जोहो गर्न सक्छ। दुईटै मिलेर यसमा लाग्नुपर्छ भन्ने मोडलिटीमा हामी गएका छौँ। यो महत्त्वपूर्ण छ। हामीले चाहिँ 3,000 मेगावाट हाम्रो हिस्साको बिजुली पायौँ भनेपछि हामी लगातार त्यो भारतलाई बेच्न सक्छौँ। ब्यालेन्स अफ पेमेन्ट पनि हाम्रो पक्षमा हुन्छ। बजेट घाटा घट्छ। यसले चाहिँ अर्थतन्त्रलाई पनि सकारात्मक परिणाम दिन्छ। जस्तो अब यो भ्रमणका जुन एजेन्डाहरू छन् अथवा यो अगाडि जुन खालका एजेन्डाहरू तय गरिएका थिए त्यहाँ भ्रमणमा कतिपय विषयहरूमा भारत तयार नभएको, जस्तो अब इपिजीको प्रतिवेदनकै सन्दर्भ भयो जुन हाम्रा लागि महत्वपूर्ण ठानिएको थियो, ती विषयहरूमा त्यति अगाडि बढ्न सकेन र प्रधानमन्त्रीले पनि उहाँहरूले त्यति इन्टरटेन गर्न नखोजेपछि यो विषय अगाडि बढेन भन्ने खालको कुरा गर्नुभएको छ। होइन, अब यो चाहिँ इपिजीको कुरा हकमा यो हाम्रो केही दलका आदरणीय नेताहरूको पनि आफू गर्न नसक्ने, अब योभन्दा अगाडि पनि सरकार थियो, सरकारकै पार्टीकै मान्छे त्यो इपिजीमा थिए, उनीहरूले किन गर्न सकेनन् भन्दाखेरि हामी दुईटैले इपिजी भनेको इमिनेन्ट पर्सनल ग्रुप हामीले तयार गर्यौं। तयार गरिसकेपछि अब त्यो ग्रुपले दिएको प्रतिवेदन नेपाल त बुझ्न तयार नै छ। नेपालको त पढा छैनौँ हामीले, त्यो लक लगाएर राखेको छ। भारतले चाहिँ त्यो बुझिरहेका छैन भन्ने छ। अब बुझिरहेका छैन भनेपछि अब त्यो इमिनेन्ट पर्सनल ग्रुपको कुरो चाहिँ हाम्रो दुईटै देशका सरकारले यो गठन गरेको हुनाले नैतिक रूपमा चाहिँ यो हाम्रो जिम्मेवारी हो कि त्यसको प्रतिवेदन हामी बुझौँ। बुझेपछि त्यो प्रतिवेदनमा के छ त्यो हेरौँ। उपयुक्त कुरा छ भने त्यसलाई कार्यान्वयन गरौँ। केही कुरामा संशोधनको आवश्यकता छ, त्यसमा छलफल गर्नुपर्ने आवश्यकता छ भने त्यसलाई छलफल गरौँ भन्ने हो। तर भारतले अहिले त्यो बुझेको छैन। भारतले नबुझेपछि भारतले किन बुझेन भन्ने कुरा नेपाल सरकारले भन्न सक्दैन, त्यो त भारत सरकारले नै भन्नु पर्यो। हजुर हजुर, जस्तो अब यो भ्रमणका विभिन्न आयामहरू मध्ये एउटा आयामका रूपमा निकै चर्चामा रहेको आयाम भनौँ न, अब यहाँहरूले त्यसलाई कसरी लिन खोज्नु भएको थियो अथवा कसरी लिइरहनु भएको छ, तर सामाजिक सञ्जालहरूमा आम नेपालीहरूले जुन खालको प्रतिक्रिया जनाइरहेका छन् कि धार्मिक आयाम यसको, अब यसको धार्मिक आयामलाई लिएर विभिन्न खालका टिप्पणीहरू भइरहेका छन्, विभिन्न कोणबाट प्रश्नहरू जिज्ञासाहरू उठाइएका छन्। अब हिजोको दिनमा कहीँ न कहीँ एउटा हठात भनौँ एउटा बलपूर्वक चाहिँ मुलुकलाई धर्मनिरपेक्ष बनाइयो भन्ने जुन खालका टिप्पणीहरू आएका थिए, अब अहिले प्रधानमन्त्री नै गएर त्यो खालको धार्मिक कार्यक्रमहरूमा सहभागी भएपछि कहीँ मुलुकले अलिकति फरक सोच्न थाल्यो कि, अथवा प्रधानमन्त्री तहबाटै फरक अब मन्त्रीज्यूहरू यहाँहरू पनि प्रधानमन्त्रीले अन्तर्वार्तामै भन्नुभएको छ कि परराष्ट्र मन्त्रीजीको उहाँले लिएर आउनुभएको थियो त्यसका लागि आवश्यक सामग्रीहरू। यो व्यक्तिगत कुरामा मात्रै सीमित हुन्छ कि मुलुकले सरकार प्रमुखले या चाहिँ परराष्ट्र मन्त्री तहमा मन्त्रीहरूको तहमा यस्ता खालका क्रियाकलापहरूले कहीँ न कहीँ हाम्रो यो धार्मिक राजनीतिलाई तरङ्गित बनाउँछ? अब कुनै पनि मन्दिरमा जाने कुरा यो एउटा पर्यटकीय क्षेत्र मात्रै होइन। मन्दिर भनेको आध्यात्मिक क्षेत्र हो, आस्थासँग सम्बन्धित छ।
हामी त्यहाँको महाकालेश्वर मन्दिरमा गयौं। अब मन्दिरमा जाने बित्तिकै हामी सबैले बुझ्नुपर्छ कि त्यहाँ चाहिँ पूजाआजा हुन्छ। अब हामी जाने मान्छेहरू चाहिँ व्यक्तिगत रूपमा चाहिँ मन्दिरमा भगवानको दर्शन गर्नै गएका हौं। भगवानको दर्शन गर्यौं, पूजा गर्यौं। दर्शन गर्दाखेरि हामीले चाहिँ पूजा सामग्री पनि लैजानु पर्यो। पूजा सामग्री लैजाँदाखेरि हामी कहाँ चाहिँ ऐतिहासिक रूपमै उत्पादन हुँदै आएको, धेरै ठूलो मात्रामा उत्पादन हुँदै आएको रुद्राक्ष छ। रुद्राक्ष त्यसै खाली हात देवताको दर्शन गर्न हुन्न। फूल, अक्षता, पूजा सामग्री जस्ता कुराहरू लैजानु पर्छ। अब यसरी मैले चाहिँ हामी चाहिँ हिन्दूले पूजा आजाको आफ्नो अधिकारको प्रयोग गर्दाखेरि हामीले चाहिँ रुद्राक्ष चढायौं। मन्जु हजुर हजुर अब यो हजुर मन्जु हजुर हजुर अब हजुर मन्जु रुद्राक्षका 108 वटा मालाहरू चढायौं। मन्जु हजुर यो चाहिँ हामीले व्यक्तिगत आस्थाबाट चाहिँ चढाएका थियौं। यसमा सबै पूजा आजा गर्यौं। यो पूजा आजा गर्ने कुरो का बारेमा दुनियाँमा कहीँ पनि चर्चा हुन्न। मन्जु हजुर हजुर अब अन्तिम जिज्ञासा मन्जु हजुर अन्तिम जिज्ञासा। अब प्रधानमन्त्रीले भारत भ्रमण सकिएपछि अब चीन जान्छु भन्नुभएको थियो र सरकारले चीन भ्रमणको प्रधानमन्त्रीको चीन भ्रमणको तयारी गरिरहेको भनेर पनि आएको छ। अन्तिम मिनेटमा भनिदिनुहोस् न, चीन भ्रमण कहिले हुन्छ, कसरी तयारी भइरहेछ? अब भारतको भ्रमण हुने बित्तिकै चीनको नाउँ आइहाल्ने कुरो होइन। चीन जाने कि भारत जाने भन्ने कुरो पनि होइन। चीन भ्रमण, चीन हाम्रो असल छिमेकी मित्र राष्ट्र हो। चीनसँगको भ्रमण हुन्छ। अब यसको लागि चाहिँ हामी तयारी गर्छौं। तयारी भइसकेका छ भने त होइन, तयारी गर्छौं, हामी छलफल गर्छौं। उपयुक्त समयमा यो भ्रमण हुन्छ। मन्जु, यहाँको महत्वपूर्ण समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईलाई पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो परराष्ट्र मन्त्री एनपी साउद। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण र त्यसका प्रभावहरू आगामी दिनमा कार्यान्वयनका पक्ष लगायतका विषयमा अन्तर्संवादमा केन्द्रित थियौं हामी। प्राविधिक मित्र सुरेन्द्र पौडेल र पराग पोखरेल सहित सन्तोष रेग्मी बिदा हुन्छु। नमस्कार।